चेक हस्तान्तरण गर्ने तयारी गर्दै हुनुहुन्छ, आफ्नो केही भनाइ राखेर यो चेक हस्तान्तरण गरिदिनु हुन र ग्रहणका लागि साँच्चीकै हामी युवाहरूको लागि मात्र होइन समग्र नेपालको एउटा रोल मोडल, विकासको खम्बा, एउटा कलाकार, साँच्चीकै समाज रूपान्तरको नायक र अनुरोध गर्न चाहे रङ्गशाला निर्माणलाई सहयोग पुर्याउने उद्देश्यले उहाँहरूले मेरी वास्ते पछि पहिलो टेलिसिनेमा देखिरहनु भएको थियो पहिलो चलचित्र सेन्टी भाइरसको ट्रेलर अस्ति मात्रै रिलिज भएको छ, त्यो ट्रेलर पनि हेर्नुहोला र फागुन 9 गते प्रत्येक हलमा शिवरात्रिको दिन सेन्टी भाइरस प्रदर्शनमा आउँदैछ, त्यो हेर्नुहोला। त्योबाट आउने 50% नाफा पनि रङ्गशाला निर्माणकै लागि छ। त्यस कारण त्यो एउटा चलचित्र मात्र होइन, त्यो सामाजिक अभियान, सामाजिक उद्देश्य बोकेको एउटा चलचित्र हो। त्यो चलचित्रलाई हेर्न अनुरोध गर्दै यो समय आदरणीय सर हामी सबैका लागि अभिभावक हरि भण्डारी सरलाई तालले सम्मान व्यक्त गर्नुहोस्। उहाँलाई यो नायक गर्नुहोस्। म समग्र रूपमा एकैचोटि यहाँ भएका अग्र साथीहरू लगायत विद्यार्थी भाइ बहिनी शिक्षक सबैलाई र पत्रकार मित्रहरूलाई पनि म नमस्कार गरेर सम्बोधन गर्न चाहन्छु। हामीले भन्नुपर्छ, मैले भन्ने गरेको छु, धेरै कम मानिसहरू नेपालमा जन्मन्छन्, ती मध्येमा एउटा जिउँदो मान्छेको रूपबाट हाम्रो बिचमा आउनुहुन्छ धुर्मुस, हामी सीताराम खरे। हामीले धुर्मुजीलाई मन वचन र कर्मबाट सहयोग गर्नुपर्छ भन्ने सोचबाट आज ओतपोत भएका छौँ। यति मात्रै होइन, अक्सफोर्ड कलेज आफ्नो पढाउने र पढ्ने कुरामा अगाडि बढिरहेको छ। त्यति मात्रै होइन, हामी सामाजिक उत्तरदायित्वमा पनि त्यत्तिकै भूमिका खेल्नुपर्छ भन्ने सोचबाट आज हामी यहाँ आइपुगेका छौँ। साँच्चै नै हाम्रो ठाउँमा यो आफ्नै चितवनमा, चितवन मात्रै होइन, यो 77 जिल्लाको एउटा महत्त्वपूर्ण जिल्लामा उहाँले रोज्नुभयो। बिहान पनि भन्नुभएको थियो, मेरो त पूर्वतिरको घर हो तर मैले यो नेपालकै मध्य क्षेत्रलाई किन रोजेँ, यहाँ यस्तो किसिमको कार्यक्रमहरू गर्न सक्यो, यस्तो किसिमको रङ्गशाला बनाउन सक्यो भने यसले समग्र नेपालीहरूलाई देशमा मात्रै होइन अन्तर्राष्ट्रिय लेभलमा चिनाउँछ भनेर उहाँले भन्नुभएको थियो। यत्रो महान सोच राखेर विविध किसिमका कामहरू गर्दै आज साँच्चै नै मलाई के लागिरहेको थियो भने हेर्नु त, 3 अरब रुपियाँ, यो जानु जानु कुरा होइन, 300 करोड रुपियाँ, 100 करोड बराबर 1 अरब, 300 करोड एकजना व्यक्तिबाट, एउटा फाउन्डेसनबाट। मानिसले के सोचिरहेको थियो भने, अनि यो कस्तो मान्छे हो, साँच्चै नै यो मान्छे सही ढङ्गबाट अगाडि बढेको मान्छे हो कि खालि चाहिँ उत्साह मात्रै गर्नको लागि गरेको मान्छे हो। अरू अरू पनि भाषाहरू उपनामहरू दिएको थियो, दिएका थिए मानिसहरूले। म पनि युरोपमा जाने बेलामा पनि धेरै मानिसहरूले कमेन्ट गरेका थिए, होइन यो त सरकारले गर्नुपर्ने काम, यो त कहाँ व्यक्तिगत रूपबाट सम्भव छ, सम्भव छैन। तर पनि हामीले के गर्नुपर्छ भने, राम्रो कामको लागि जसले सुरुवात गरे पनि, हामी देशको लागि हामीले केही न केही गर्नुपर्छ। यदि गर्न सक्दैनौँ भने पनि सकारात्मक सोचका साथ अरूले गरेको कामलाई सम्मान गर्नुपर्छ भन्ने सोचबाट हामी अगाडि बढी। आज अक्सफोर्ड कलेजले उद्घाटनकै समयमा हामीले 7,77,777 बोलिसकेका थियौँ र त्यसको दोस्रो किस्तासम्म हामीले बुझाइसकेका छौँ। लास्ट किस्ता छ, हामी लास्ट किस्ता पनि चाँडो भन्दा चाँडो बुझाउने तर्खरमा छौँ। आज म आभार व्यक्त गर्न चाहन्छु अक्सफोर्ड कलेजका समग्र टिमलाई, यसमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई, शिक्षक साथीहरूलाई त छँदै छ, त्यसमा पनि कर्मचारी साथीहरूलाई छँदै छ। यत्रो ठुलो करिब करिब 2000 भन्दा बढी हामी छौँ। आज सानो सानो रकमले पनि हाम्रो बिचमा यत्रो ठुलो रकम आएको छ, 8,55,555। यो अक्सफोर्ड कलेजको मात्रै कुरा होइन, यसले यो देशका कुना कुनामा सन्देश पुऱ्याउँछ भन्ने मैले विश्वास लिएको छु। हरेक स्कुलले 1 लाखकै रूपबाट, एउटा कलेजले 2-4 लाखकै रूपबाट दियो भने पनि यो त धुर्मु सुन्देरीले यो सुरुवात गरेको एउटा रङ्गशाला होइन, यस्ता राष्ट्रिय गौरवका कार्यक्रमहरू सयौँ भन्ने मैले एउटा आयोगको रूपमा गर्नुभएको छ। म भाइ बहिनीहरूलाई आज म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र समग्र टिमलाई यस्ता किसिमका सामाजिक कामको लागि दिन वचन र कर्मले सहयोग गर्नुपर्छ भन्ने एउटा सन्देश देशमा पुग्यो, यो देशमा मात्रै होइन विश्वमा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्तमा हामीले यो शुभ अवसर पायौँ, आज धुर्मुस हाम्रो साथमा हुनुहुन्छ, यस्तै गरेर यो धुर्मुस सुन्तली फाउन्डेसनको यत्रो सिङ्गो टिम हाम्रो बिचमा छ, समग्रलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अहिले पनि हाम्रो यो चाहिँ चेकको एउटा ठुलो ब्यानर आउँदैछ, त्यति बेला पनि हामी फोटो खिचौँला। अहिले उहाँको महत्त्वपूर्ण काम भएको हुनाले यो चेक म हस्तान्तरण गर्न चाहन्छु र आउने दिनमा यति मात्रै होइन, हामीले योभन्दा धेरै सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको यो शुभ कार्य अवश्य सफल हुनेछ र हामीले विश्वास दियौँ भने योभन्दा धेरै राम्रा राम्रा कार्यक्रमहरू हुनेछ भन्ने मेरो आफ्नो भावना राख्दै यहाँहरूबाट यो चेक हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
केही भनाइक राखिदिनु हुन यस अभियानका प्रमुख आदरणीय सीताराम पण्डित धुर्मुल दाइलाई म विशेष अनुरोध गर्दछु। धन्यवाद प्यारो भाइ अर्जुन भूषाल, तपाईंको विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अक्सफोर्ड कलेज परिवार, यसको प्रिन्सिपल हाम्रो हरि भण्डारी सर, जो मलाई सुरुवाती दिनदेखि रङ्गशाला बनाउने कुरामा हौसला दिने, उत्साह उमङ्ग थप्ने, बनाउनु पर्छ बन्नु पर्छ हामी छौँ भनेर चाहिँ बारम्बार बारम्बार घचघचाइरहने एउटा व्यक्ति हो जो हरि भण्डारीज्यू, म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, शिर मुहुराएर नमन गर्न चाहन्छु। र आज अक्सफोर्ड परिवार विशेष गरी विद्यार्थी भाइ बहिनीहरू, मभन्दा जेठो थुप्रै हुनुहुन्न भाइ बहिनी भन्यो, फेरि धुर्मुसेले त मलाई त बहिनी भन्नु भाइ भन्नु भनेर मन नगर्नु होला। मेरो लागि तपाईँहरू सबैजना आदरणीय हुनुहुन्छ। टेलिभिजनको पर्दामा मलाई धुर्मुसेको रूपमा देख्नु भएको थियो, के छ त सुन्ताली तिम्रो आँखा, फेरि म धेरै कुरा गर्ने मान्छे होइन, म अन्तर्राष्ट्रिय लेभलको गायक पनि हो, फेरि म फेरि त्यसरी गाउने गायक होइन है, म चाहिँ फेरि राति मात्रै गीत गाउने गायक। तपाईँहरू मध्ये कसैलाई निद्रा लाग्यो भने तपाईँहरूको बच्चा बच्ची रोङ्को रोइ रोङ्को रोइ गऱ्यो भने तपाईँहरूको बच्चा बच्ची त किन हुन्थेन, कोही रोङ्को रोइ कसैले निद्रा लागेन भने मैले राति एकचोटि गीत गाइदिएँ भने पाक्ने छेउमा पनि घोषाउँछ, कहिले खड्काजे कहिले मुस्कान पासा विविध भूमिका निर्वाह गर्दै अगाडि बढेको एउटा कलाकार। आज तपाईँहरूको ठाउँ हुन त देशका विभिन्न जिल्लाहरूबाट तपाईँहरू अक्सफोर्डमा चाहिँ अध्ययनको सिलसिलामा हुनुहुन्छ होला, आज सबै जिल्लालाई सबै क्षेत्रलाई सबै वर्गलाई सबैलाई समेट्ने एउटा विशाल अभियान सञ्चालन भएको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान। यो अभियान ध्रुव सुन्तलीको अभियान होइन, यो अभियान हाम्रो अभियान हो, हामी बनाउँछौँ हाम्रो रङ्गशाला। जुन प्रकारले साथ दिनुभएको छ, जुन प्रकारले तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरू सबैजना महान हुनुहुन्छ, असल कर्म गर्दै समाजप्रति चाहिँ आफ्नो उत्तरदायित्व महन गर्दै मानवीय धर्म निर्वाह गर्दै हामी अहोरात्र रङ्गशाला निर्माणमा आएका छौँ। यसअघि हामीले बाढी पीडितका लागि भूकम्प पीडितका लागि धेरै आवासहरू बनायौँ, गर्दै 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 आज यो ठाउँमा चितवन जिल्लामा देशको गौरवको एउटा अभियान सञ्चालन भइरहेका अक्सफोर्ड परिवार अक्सफोर्ड कलेजको तर्फबाट यसअघि नै काठमाडौँमै घोषणा भएको रकममध्ये दुई किस्ता हामीले प्राप्त गरेका छौँ। आदरणीय व्यक्तित्व हरि सरले अघि भनिसक्नु भएको छ, अर्को किस्ता त बाँकी नै छ, तर त्यतिखेर घोषणा भएको 7,77,777 रहेको छ, कस्तो तेजिलो छ दिमागै तेजिलो छ, यस भन्न पनि यति पढेँ यति पढेँ कति पढेँ आफै कन्फ्युज पढेको पढे हो, तपाईँहरू जस्तो हो र मेरो पढे बेलुका 8 बजेबाट किताबको पानी पल्टाएर पढेको पढे पढेको पढे पढेको पढे राति 3 बज्दा पनि त्यही पानी पल्टाइरहने त्यस्तो बुझ्दैन। त्योभन्दा पनि बढी अहिले चाहिँ अक्सफोर्ड कलेजमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू टिचरहरू सबैले चाहिँ 855,555 रुपियाँ चाहिँ सहयोग स्वरूप यहाँ उपस्थित भइरहँदा म जति हर्षित म जति खुसी त को नै भएको होला, र म मात्रै होइन आज सिङ्गो देशमा रहेका सम्पूर्ण देशवासीहरू खुसी हुनुहुन्छ होला, स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी जसले यो अभियान गर्नुपर्छ भनेर सहयोग गरिनु भएको छ उहाँहरू खुसी हुनुहुन्छ होला। मसँग त्यति धेरै समय नभएको कारणले अब यो म एकछिन गेम हेर्ने पनि इच्छा थियो, तथापि म तपाईँहरूलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने आज तपाईँहरूले गरेको सहयोग एउटा पवित्र मन्दिर बनाउनका लागि गरिएको सहयोग हो, हामी अनावश्यक खर्च गरिरहेका हुन सक्छौँ, हजुर खर्च गरिरहेका हुन सक्छौँ, तर राष्ट्र निर्माणमा तपाईँ
तपाईको योगदान तपाईले गरेको सहयोगले भोलि रंगशाला ठडिरहँदा यो रंगशाला ठडिएको होइन तपाईहरुको मन ठडिएको हो तपाईहरुको विचार ठडिएको हो तपाईहरुको इच्छा शक्ति ठडिएको हो मरेर लागे के छ र जस्तो आयो त्यस्तै जाने हो तपाई हामी कल्पना गरौँ त आज हामी छौँ भोलि नरहन पनि सक्छौँ कसको जीवनको ग्यारेन्टी छ र केको ठेगान छ र हेर्नुहोस् त्यसैले भोलि बितेर जाँदा पनि अमिर छाप छोड्न सकौँ धेरै महानुभावहरूले फलानु मान्छे त देशका लागि समाजका लागि जन्मिएको थियो भनेर सबैले अनुसरण गरौँ त्यही आग्रह हो आजको दिनसम्म आज चाहिँ अब यहाँ भर्खरै प्राप्त जानकारी अनुसार चाहिँ खेलकुद परिषदको सदस्य सचिव आदरणीय रमेश सिलवाल दाई पनि यहाँ उपस्थित हुनुभएको समाचारले म हर्षित भएको छु उहाँलाई पनि म स्वागत गर्दै उहाँलाई पनि म भेट्दैछु भीम भण्डारी बी बी कोर्डिनेटर हुनुहुन्छ आदरणीय सरले 5000 रुपैयाँ इन्जिनियर ज्ञानेन्द्र भण्डारी बी एचओडी हुनुहुन्छ 2500 रुपैयाँ यसै गरी इन्जिनियर प्रकाश पौडेल हुनुहुन्छ मैले सब्जेक्ट कोर्डिनेटर इलेक्ट्रिकल इलेक्ट्रोनिक्स उहाँले 2500 रुपियाँ यसै गरी इन्जिनियर 2500 इन्जिनियर अशोक पौडेल 1000 यसै गरी इन्जिनियर अनिस पौडेल 1000 इन्जिनियर विकास राज श्रेष्ठ 1000 इन्जिनियर दिलीप श्रेष्ठ 1000 चिरञ्जीवी पौडेल 1000 आशिष गौतम उहाँहरूको एमाउन्ट भन्दा पनि म नाम वाचन गरेँ आशिष गौतम अजय सुमिति एन्जेल साई अस्मिता थापा मगर हेलो हेलो सबै विद्यार्थी साथीहरूलाई पुनः स्वागत छ आदरणीय ध्रुवज दाई अगाडि आइसक्नु भएको छ तपाईँहरूले केही समयमै यस परियोजनाका प्रमुख साँच्चीकै एउटा कलाकार सफल कलाकार आज उहाँलाई नपुगेको केही पनि थिएन तर देश निर्माणको अभियानमा भूकम्पपछि कैयौँ बस्तीहरू निर्माण गरिसकेपछि एउटा महान अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा होमिनु भएका महान व्यक्तित्व आज देशबाट यस अभियानलाई सफल बनाउन यस अभियानको अभियन्ता बन्न आउनुहुने विद्यार्थी त्यहाँका गुरुहरू सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्दै सहयोगी व्यक्तित्वहरू आज तपाईँहरूले यस विशाल अभियानलाई सफल बनाउन 8,55,555 रुपियाँ परिवारप्रति अस्पट फ्यामिलीप्रति दुर्मु सुन्दरी फाउन्डेसन परिवार आभारी छौँ तपाईँहरूप्रति हामी शिर निभाएर सम्मान व्यक्त गर्न चाहन्छौँ एउटा विशाल अभियानको क्याम्पेनर भन्नुभएको छ यस अभियानको अभियन्ता भन्नुभएको छ त्यस मानेमा पनि तपाईँहरूलाई बधाई छ शुभकामना छ म यो सरले विद्यार्थी साथीहरू रङ्गशाला निर्माण स्थलमा आइसक्नु भएको छ Hello.
यो अभियानलाई सफल बनाउन रङ्गशाला निर्माण स्थलमा आउनु भएको छ सबैलाई एकमुष्ट रूपमा धर्म सन्तली फाउन्डेसनको तर्फबाट स्वागत गर्न चाहन्छु हामी स्वागत गर्न चाहन्छौँ वेलकम आउनु भएको छ सबैलाई धर्म सुन्दरी फाउन्डेसनबाट स्वागत गर्न चाहन्छौँ तपाईँहरूप्रति हामी आभारी छौँ आजको दिनसम्म कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आएको छ त म्याडम भन्नु धर्म सम्झेर भन्नु है हजुरहरूको गाउँमा काहीँ देख्नु भएको छ भने भन्नु कोही मान्छे राति सुतेको बेलामा मलाई ऐठन भयो केले थिचे थिचे जस्तो भयो कहाँ लगो लगो अहिले आएको छ केही भन्न पाइनँ फुत्तै लगो आँखा खुल्ने बित्तिकै त मलाई त स्वर्गमा कुरा गर छ स्वर्गमा पुग्ने बित्तिकै त दुईवटा कस्ता राम्रा अप्सराले स्वागत गरे मिष्टान्न भोजनहरू खुवाए नगर परिक्रमा गरे स्वर्ग त जानुपर्ने ठाउँ रहेछ कस्तो राम्रो ठाउँ आहा एकचोटि पुगौँ अर्को हप्ता चाहिँ अक्सफोर्ड परिवारले गाडी पनि रिजर्भ गर्ने ठ्याक्कै कलेजले जाउँ है भन्ने कसैले चाहिँ स्वर्ग पुगेर फर्केर कोही आएको छ त छैन नि हेरे कोही मान्छे भित्र नर्क पुगेर नर्क त खतरा ठाउँ रहेछ पुग्ने बित्तिकै मलाई उम्मिदै गरेको तोरीको तेलमा बेलकाइदियो मेरो त छाला खुलिएर झन्डै सिद्धियो झन्डै मरे भन्दै कोही मान्छे नर्क पुगेर फर्केर आएको आजसम्म रेकर्ड छ त बाँच्छन्जेल असल कर्म गरौँ त्यही हो स्वर्ग हाम्रो जस्तो स्वर्ग जस्तो देशलाई कर्मले हामीले चाहिँ भोलिका दिनमा चाहिँ राम्रो गऱ्यौँ भने त्यही नै हो स्वर्ग कुबालो चिताउँछ नराम्रो सोच्छ अहिले चिताउँछ त्यो मान्छे कन्फर्म छ नर्कै जान्छ र अहिले मैले भर्खरै उद्घोष गरेको थिएँ आदरणीय चाहिँ खेलकुद परिषदको चाहिँ सदस्य सचिव मेरो आदरणीय दाई रमेश सिलवालज्यू यो खेलकुदको चाहिँ अभिभावकले आउनु भएको छ हामीले स्वागत गर्ने मौका पायौँ दाईलाई हार्दिक स्वागत छ फाउन्डेसनको तर्फबाट भर्खरै चाहिँ अक्सफोर्ड कलेजमा अध्ययनरत विद्यार्थी र टिचरहरूको तर्फबाट चाहिँ यो विशाल अभियानका लागि रु 855,555 रुपियाँ चाहिँ अहिले यहाँ हामीले उहाँहरूले चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ प्रिन्सिपल हरि भण्डारीज्यू हामीसँग सुरुवातदेखि नै रङ्गशाला बन्नुपर्छ भनेर जोडिनु भएको व्यक्तित्व जसको प्रिन्सिपल हुनुहुन्छ यस्तो कार्यक्रम हाम्रो यहाँ भर्खरै सम्पन्न भएको छ पक्कै पनि हजुरलाई पनि यो खुसीकै कुरा हो भन्दै र अब अर्को आमासम्म पनि उपस्थित हुनुभएको कारणले सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई खेलको मजा लिनुहोस् दुईटै समूहले जित्ने हो हारे भनेदेखि चाहिँ गाह्रो छ भनिदिनु यस अभियानका लागि 25,000 रुपियाँ सहयोग प्रदान गर्दै हुनुहुन्छ यो पनि हस्तान्तरण भइसकेको छ र यो राशि हस्तान्तरण गर्दै म ध्रुव सेना पनि गर्छु यो 25,000 हजुरले 25,000 हजुरलाई यस ध्रुव सुन्दरी फाउन्डेसनका अभियन्ता नेपालका अभियन्ता सीताराम कट्टेल कट्टेलको अध्यक्षतामा र कुन्दना घिम्रेको उपाध्यक्षतामा आज हामी श्री स्वस्थानी दिदीबहिनी समूहको समूहबाट आएका छौँ केही थोरै रकम दिउँ सहयोग गरौँ भनेर हामी सबै सम्पूर्ण दिदीबहिनी आएका छौँ समूहको त्यसको लागि अब भाइलाई भेट्न पाइयो त्यसको हस्तान्तरण गर्नमा भाइ सीताराम कट्टेललाई दिन चाहन्छु हस्तान्तरण नेपाल आमाका सुन्दरी फाउन्डेसन तथा यसका अध्यक्ष सीताराम पटेल उपाध्यक्ष कुन्दना घिमिरेको यो साहस र यो बलिदानलाई
स्वागत गर्दै श्री सुशान एकदमी समूहबाट थोरै भए पनि सबैको मन मिसाउ भनेर 51,101 रुपियाँ हामीले आज सहयोग गर्ने घोषणा गरेका छौँ र हामी सहयोग पनि गरिसकेका छौँ र सम्पूर्ण यो टिमलाई श्री सुशान एकदमी समूहबाट स्वागत तथा धन्यवाद दिँदै यो महान अभियानमा सम्पूर्णको बलिदान सम्पूर्णको धन्यवाद र सम्पूर्णको सहयोग र सम्पूर्णको भावना लिएर यो रङ्गशाला तयार होस् भन्ने हामी सबैको चाहना छ र म फेरि पनि धुर्म सुन्दरी फाउन्डेसन सीताराम खण्डेज्यू र कृष्णा घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु म चितवनवासी भएको नाताले पनि देशमा एउटा ठुलो चाहिँ के अरे आपद परेको बेलामा उहाँले चाहिँ थुप्रै बस्तीहरू निर्माण गरिसक्नु भएको छ त्यस पश्चात गौतम बुद्ध रङ्गशाला चितवनमा उहाँले गराउने थियो जोस र सागरले यहाँले चाहिँ यो चाहिँ अभियान सुरु गर्नुभएको छ यो अभियानलाई हामी सबैको तर्फबाट हामी आफ्नो चाहिँ यथाशक्ति अनुसारको सहयोग गरौँ मनमा मन मिलाउँ धनमा धन मिलाएर चाहिँ कामलाई सफल पार्नको निम्ति आज हामी श्री समूहलाई हामी यहाँ चाहिँ आएर उहाँसँग हामीले भेट गरेर हामीले चाहिँ सहयोग गर्नु चाहिँ प्रदान गरेका छौँ यसै उसमा यहाँले धेरै विजयी हुन्छ हामी उहाँले धेरै समय लिन चाहँदैनौँ हाम्रो यो छोटो कार्यक्रम समापन गर्नको लागि अध्यक्ष चन्द्रज्यूलाई समापन गर्नुभन्दा पहिला यहाँ माल्य अर्पण गर्ने योजना रहेछ धर्म सुन्दरी फाउन्डेसनको तर्फबाट सम्मान गर्न चाहन्छौँ स्वागत गर्न चाहन्छौँ श्री सुशान्त त्रिवेणी समूह भरतपुर महानगरपालिका लम्पूबाट आउनु भएको छ यसको अध्यक्ष चाहिँ चन्द्र तिर्की हुनुहुन्छ सबैको नाम चाहिँ मैले बाँचेको गरिनँ यसको लागि म क्षमा चाहेँ समय नभएको कारणले त्यसलाई चाहिँ अन्यथा नबुझिदिनु होला चन्द्र किरण गिरीजीलाई आफ्नो केही भनाइ राखेर त्यो रकम 51,101 रुपियाँ यस अभियानका प्रमुख धुर्मुस तयार हस्तान्तरण गरिदिनु होला म अनुरोध गर्छु ल यो हजुरहरूलाई लिएर तर्फबाट एउटा कणेल परिवार कणेल परिवारबाट रविलाल कणेल देवकली कणेल हरिलाल कणेल माया कणेल शिव कणेल सीता कणेल राम कणेल विष्णु कणेल शिवानी कणेल आरव कणेल लक्ष्मी सापकोटा मनिषा रिजाल प्रकाश कणेल सीता सापकोटाबाट यस महान अभियानका लागि आजको यस धुर्म सुन्तली फाउन्डेसनको कार्यक्रममा यो योजना लिएर हामी आएका छौँ अब उहाँहरूलाई उहाँहरू बिजी हुनुहुन्छ त्यस कारणले हामीले धेरै समय लिनु पनि भएन र यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु सम्पूर्णलाई धन्यवाद र भाइलाई धेरै धन्यवाद उहाँलाई पनि म अगाडि आमन्त्रण गर्छु जुगवीर रामचामी को हुनुहुन्छ उहाँले दोस्रोलाई सम्मान गरिदिनुहुन्छ त्यहाँ पनि घटनाको लागि भन्नुहुन्छ गर्ने